अन्त्य मेरो चाहिँ सम्पूर्ण यहाँ चाहिँ पहिलो लक्ष्य हो गरिबीको अन्त्य, गरिबीको अन्त्य एउटा आयो। दोस्रो भोकमरीको अन्त्य, पहिलो गरिबीको अन्त्य, दोस्रो भोकमरीको अन्त्य भयो भयो, गरिबीको अन्त्य भोकमरीको अन्त्य। तेस्रो सुस्वास्थ्य, सुस्वास्थ्य र समृद्ध जीवन भन्छ गरिब। चार नम्बर त तपाईँले बिर्सिनै हुँदैन, शिक्षकले बिर्सिनुहुन्छ शिक्षा, शिक्षा त्यो पनि कस्तो शिक्षा, गुणस्तरीय शिक्षा, गुणस्तरीय गुणस्तरीय शिक्षा। कति नम्बर? ठिकै छ, यताको पनि कति नम्बर? यताको पाँच, यताको पाँच, तिमी पाँच म पाँच, पाँच पाँच बराबर, लैङ्गिक समानता। लैङ्गिक समानता भनेको लिङ्गको आधारमा विभेद नगर्ने हो, तिमी पाँच म पाँच, तिमी र म बराबर समान, पाँचदेखि भन्दै आउनुहोस् पाँच। लैङ्गिक समानता, शिक्षा, स्वास्थ्य, भोकमरी, यो हो पढ्ने तरिका। पहिला माथिबाट तलबाट, माथिबाट तलबाट, माथिबाट टुप्पो, न त तपाईँको के हुन्छ, तपाईँ माथिबाट पढ्दै जानुहुन्छ, तल पुग्दा माथिको बिर्सिन्छ, त्यो त तपाईँले पढिसक्यो। हस्तक्षेपको नियम, स्मरण र विस्मरण पढ्या होइन, अस्ति साइकोलोजी पढाउने सरले पढाएको, म ऊ त्यहाँ बसेर सुनिरहेको थियो। स्मरणलाई विस्मरण गर्छ कसले? हस्तक्षेपको नियमले। हस्तक्षेपको नियम भनेको पहिला सिकेको कुरालाई पछि सिकेको कुराले ओभरल्याप गर्छ, त्यसलाई हस्तक्षेपको नियम भन्छ। त्यो पनि आउँछ पछि साइकोलोजीमा एउटा क्वेसन, त्यसो भए स्मरण बढाउने विस्मरण घटाउने कसरी भन्दा अभ्यास र पुनः प्रयोगको नियम अथवा अभ्यासको नियम, जति प्र्याक्टिस मेक मेन परफेक्ट। याद कसरी आउँछ कुकुरमा भनेर उहाँले प्रयोग गर्नुभयो, अनि कुकुरलाई मासु देखाउँदै याद निकाल्नु लाउँदै मासु देखाउँदै गरेको प्रयोगलाई पछि गएर केटकेटीलाई यहाँ चक्लेट दिन्छु फटफट, चक्लेट दिन्छु फटफट, चक्लेट दिन्छु फटफट भन्दा पहिला चक्लेट दियो पछि दिन्छु भन्दा नदिए नि पढ्यो बच्चाले भन्ने कुरो थियो हो नि, खास अरू कोही होइन नि, सिम्पल छ के, तपाईँले सरले तपाईँलाई पढ्ने कुरा जटिल बनाइदिनु भयो त्यहाँनिर तपाईँलाई अलिक गाह्रो भयो, त्यसलाई तपाईँ सिम्पल बनाएर सिक्नुहोस् त यार। त्यति भने होइन सर, एउटा चक्लेट दियो अनि पढ्यो, एउटा चक्लेट दियो पढ्यो, अनि चक्लेट दिन्छु भन्दा पढ्यो, नदिए पनि पढ्यो, त्यही होइन, कुकुरलाई मासु दियो रियाल निकाल्यो, मासु दियो निकाल्यो, दिन्छु भनेको दिएन घन्टी मात्रै बजायो त्यो पनि रियाल निकाल्यो, त्यति होइन, सिम्पल। कति भयो? छमा यहाँ के राखेको छु मैले? पानी। त्यसो भए छ नम्बरमा जोत्छ पिउने पानी, पिउने पानी ऊर्जा। सात नम्बरमा स अक्षर आउँछ नि, स्वबाट सूर्य सम्झिनुहोस्, सूर्यबाट ऊर्जा सम्झिनुहोस्, ऊर्जाबाट इनर्जी सम्झिनुहोस्। सूर्यको ऊर्जा भनेको स्वच्छ ऊर्जा हो, लामो भाषा जान्नु पर्दैन, स्वच्छ ऊर्जा जान्नु सात नम्बर हुन्छ। आर्थिक विकास, आर्थिक विकास, आठ नम्बर आर्थिक विकास। साइन्टिस्टहरू भन्नुहुन्छ इफ यु हेभ प्रब्लम टु मेमोराइज इट मेक इट फन्नी, सिद्धियो, जुन चिज सम्झिनु गाह्रो हुन्छ त्यसलाई मजा बनाइदिनुहोस्। नम्बरमा कतिवटा छ? तिनवटा कुराहरू छ। नौ नम्बरमा तिनवटा कुराहरू छ, नौ नम्बरमा नवीन खोज, पूर्वाधार र उद्योग। नवीन खोजलाई अङ्ग्रेजीमा के भने मैले? इनोभेसन। पूर्वाधारलाई के भने? इन्फ्रास्ट्रक्चर। उद्योगलाई के भने? इन्डस्ट्री। अब मैले नौ नम्बर बिर्सेँ भने तपाईँलाई सम्झाउने सिकाउँछु। यस, आई लभ यू को आईमा कतिवटा आई रहेछ भन्दा? तिनवटा आई, थ्री आई हो। नौ नम्बर भनेको आई, त्यहाँ तिनवटा आई, आई माने इनोभेसन, आई माने इन्फ्रास्ट्रक्चर, आई माने इन्डस्ट्री। आई आई आई, नौ नम्बर आई, आई लभ यू को आई। नाइन भनेको बिर्स्यो भने आई लभ यु आई, तिनवटा आई, इनोभेसन, इन्फ्रास्ट्रक्चर अनि इन्डस्ट्री आई, नौ नम्बर आयो। यो त बिर्सिँदैन सर, यो चाहिँ बिर्सिन्न, हेर्नुहोस् केटाको ताल, यो चाहिँ बिर्सिन्न। दस भनेको पाँच दुना दस, पाँचको उल्टा दस,
पाँचमा के के भनेको थियो लैङ्गिक लैङ्गिक समानता समानताको उल्टो असमानता असमानताको न्यूनीकरण भन्दछ किन अन्त्य गर्न त कसैको बाउको तागत लाग्दैन घटाउन त लाग्छ नि असमानता हटाउने भनेको लैङ्गिक विभेद जातीय विभेद क्षेत्रीय विभेद रङ्गभेद भनेको रङ्गभेद लिङ्गभेद आदि प्रकारका विभेदहरू टोटल्ली हटाइदियो त्यसलाई के भन्छ असमानताको न्यूनीकरण असमानताको न्यूनीकरण एघार एक एकबाट दुई दुईबाट चार चारबाट आठ आठबाट समुदाय समुदायबाट सहज दिएको सहज एघार भाइ भयो दुई बाह्र हुन्छ एक नम्बरको भन्नुहोस् त पहिला मलाई गरिबी गरिबी हटाउने हो एक नम्बरमा गरिबी हटाउने हो भने गरिबी हटाउन देशमा के बढाउनु पर्छ उत्पादन बढाउनु पर्छ मान्नुहुन्छ गरिबी हटाउन उत्पादन बढाउनु पर्छ भने दुईमा के हो भोकमरी भोकमरी हटाउन देशमा के गर्न दिनु पर्यो उपभोग गर्न दिनु पर्यो त्यसो भए एक दिन मात्रै उपभोग गरेर हुन्छ कि दिगो रूपमा अब बाह्र नम्बर के रहेछ त एक र दुई मिलायो भने बाह्र हुन्छ एक गरिबी गरिबी हटाउनु उत्पादन दुई भोकमरी भोकमरी हटाउन टीको उत्पादन र उपभोगले के गर्यो बाह्र नम्बरमा तेह्र अनलक्की नम्बर तेह्र अनलक्की नम्बर उहिलेको किन अनलक्की हुन्छ असारमा साउनमा पानी नपरेर कात्तिका धान पा काटेर टन्न गरेको बेलामा बाढी पहिरो आएर सबै मेचीदेखि महाकालीको धान डुबाएर लग्यो केले गर्दाखेरि जलवायु परिवर्तनले गर्दाखेरि अनि यो जलवायु परिवर्तन लक्की हो कि अनलक्की हो त्यसो भए हामी अनलक्की नम्बर तेह्र जलवायु परिवर्तन चौध नम्बर के रहेछ जलमुनिको जीवन जलमुनिको जीवन चौध पन्ध्रमा जमिन माथिको जीवन वाउ चौधमा जलमुनिको जीवन पन्ध्रमा जमिन माथिको जीवन चौध नम्बर जलमुनि पन्ध्र नम्बर जमिन माथि जमिन माथि अब कति नम्बर सोह्र नम्बर ल भन्नुहोस् सोह्र नम्बर सुन्नुहोस् नम्बर न्याय शान्ति सक्षम निकाय सोह्र नम्बर भनेको निर्मलाले न्याय पाइन सम्झिनुहोस् भयो अब जो सुकैले जे सुकै भने पनि हामी सबैको लक्ष्य त पास गर्ने हो नि पास गर्न तपाईँ मात्रै गतिलो पढेर नि हुन्न मैले गतिलो पढाउनु पर्यो मैले गतिलो पढाएर मात्रै हुन्न तपाईँले गतिलो पढ्नु पर्यो तपाईँले मरिमरी गर्यो सरले क्वालिटी दिएन भने हुँदैन सबभन्दा ठुलो कुरो त के हो दुवै तर्फको साझेदारी सत्र नम्बरको लक्ष्य हो साझेदारी त्यसलाई के भनेको छ लक्ष्य प्राप्तिका लागि साझेदारी सत्र नम्बर के रहेछ साझेदारी